सोना सो आई थिङ्क हामीलाई एज लिडरसिप गर्नको लागि चाहिँ हामी स्कुलको एउटा प्रोग्रामले पनि एकदम हेल्प गरेको छ क्या हामी 9मा हुँदाखेरि चाहिँ डब्ल्यु लिडले एउटा एभिएम स्कुल लिडर्स भनेर प्रोजेक्ट इन्ट्रोड्युस गरेको थियो अनि हामी दुवैजना त्यसमा पार्टिसिपेट गरेका थियौँ सो त्यो प्रोजेक्टको बारेमा डब्ल्यु लिडको बारेमा अलिकति भन्दै हो न तिम्रो अन्डरस्ट्यान्डिङ स्योर डब्ल्यु लिड भन्नाले चाहिँ वुमेन लिड भयो वुमेन लिड भनेको चाहिँ यता नन प्रफिट नेपालमा जसले चाहिँ गर्ल्सहरूलाई लिडरसिप ट्रेनिङहरू दिने मेन्टरसिप प्रोग्रामहरू दिने त्यस्तो गर्छन् सो हामी क्लास 9 हुँदाखेरि चाहिँ वुमेन लिडको एउटा वान अफ द उनीहरूको प्रोग्राम्स भनेको चाहिँ स्कुलको स्टुडेन्ट्सहरूलाई चाहिँ स्कुल लिडरसिप प्रोग्राम कन्डक्ट गर्ने भनेर चाहिँ हुन्छ आई थिङ्क 9 मन्थको कि त्यस्तो कतिको प्रोग्राम हो क्या अरे 9 मन्थ अनि उच्चिकारोमा हामी दुवैजना त्यतिखेर क्लास 9 हुँदाखेरि चाहिँ स्कुल लिडरसिप प्रोग्राम हामी पार्टिसिपेन्ट्सहरू थियौँ अनि त्यतिखेर चाहिँ आई थिङ्क मेरो लागि चाहिँ द्याट वाज द फर्स्ट टाइम जब चाहिँ मैले लिडरसिप भनेको के हो त भनेर किन भन्दा म पहिलादेखि नै स्कुल सानैदेखि हुँदाखेरि लिडर भनेपछि एउटा डेफिनेसन अफ लिडर के हो भन्दाखेरि चाहिँ मोस्ट प्रब्ली समन जो चाहिँ लाउड हुनुपर्छ ओर लाइक धेरै जस्तो चाहिँ मेल क्यारेक्टरिस्टिक्सहरू त्यस्तो भनौँ होइन अनि यो स्कुल लिडरसिप प्रोग्रामले चाहिँ डिफ्रेन्ट साइड अफ लिडरसिप भनेको चाहिँ इट डज नट नेसेसरीली हेभ टु बी लाउड तर इट्स मोर अबाउट बिङ एम्पथेटिक अनि गुड लिसनर त्यस्तो खालेको चाहिँ मेरो लागि चाहिँ द्याट वाज द फर्स्ट इन्ट्रोडक्सन टु डिफ्रेन्ट एट्रिब्युट्स अफ लिडरसिप भनौँ अनि सो 9 क्लासमा हुँदाखेरि हाम्रो त्यही थियो जर्नी टु लिडरसिप भनौँ या मलाई पनि के याद छ भन्दाखेरि सानैदेखि म चाहिँ अलिकति एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ खासै भाग लिन्थेन क्या स्कुलमा क्लब्सहरू नभएको त होइन कति धेरै क्लब्सहरू थियो प्रोग्राम्सहरू हुन्थ्यो तर अब ए सेक्सनको स्टुडेन्ट ए भन्ने बित्तिकै अलिकति बढी पढ्नेतिर इन्क्लाइन्ड हुन्थ्यो अनि त्यसपछि पढाइमा चाहिँ फोकस तर यस्तो एक्स्ट्रा एक्टिभिटिज अलिकति लिडरसिप लिने खालको पोजिसन्सहरूको लागि कहिले पनि आई वाज नट रेडी तर यो एभिएम स्कुल लिडर्स प्रोजेक्टबाट चाहिँ यो डब्ल्यु लिडको प्रोजेक्टले आई थिङ्क यो प्रोजेक्टबाट हामी धेरैवटा अर्गनाइजेसन्सहरू भिजिट गर्नको लागि पनि गयौँ एन्ड देन टाइम म्यानेजमेन्टदेखि लिएर कस्तो बेसिक कुराहरू चाहिँ जुन चाहिँ थाहा नै थिएन कि त्यसको बारेमा पनि थाहा भयो अनि डब्ल्यु लिडको अहिले पनि कति धेरै प्रोजेक्ट्सहरू भइरहेको छ डु यु नो अबाउट एनी अफ देम मलाई रिसेन्टली थाहा भएको भनेको चाहिँ आई नो अहिले चाहिँ पोलिटिकल सिनारियोको लागि चाहिँ अलि धेरै मान्छेहरूलाई वुमेन अथवा गर्ल्सहरूलाई चाहिँ अलि धेरै एन्गेज गराउने भनेर चाहिँ दे हेभ लाइक द फेलोसिप प्रोग्राम भनेर चाहिँ थाहा छ एक्ज्याक्ट डिटेल्स चाहिँ थाहा भएन तर इफ एम नट मिस्टेकन क्लास 11-12 को गर्ल्सहरूलाई चाहिँ दे स्टिल ह्याभ यो लिडरसिप ट्रेनिङ भनेर गरिरहेको हुन्छन् अनि स्कुल लिडरसिप पनि छ क्यारे अहिले अनि त्यसपछि देव अल्सो एडेड अहिले नयाँ मेन्टरसिप प्रोग्राम भनेर जसमा चाहिँ यु गेट कनेक्टेड टु अ मेन्टोर अनि त्यसपछि मेन्टोरसँग सेसन हुन्छ रेगुलर सेसन या आई थिङ्क दोज आर द फ्यु प्रोग्राम्स द्याट आई एम अवेर अफ अरू के छ भनेर चाहिँ थाहा भएन या सो यो पोलिटिकल लिटरेसीको बारेमा चाहिँ मैले पनि सुनेको थिएँ इट इज अ भेरी लङ एक्सटेन्सिभ प्रोग्राम नै छ एन्ड एज लिमिट चाहिँ आई थिङ्क 25 भन्दा बिलोको एज ग्रुपको लागि चाहिँ यो प्रोग्राम छ सो या हाम्रो वुमेन लिडर्सहरूको लागि अथवा लिडरसिप एक्सप्लोर गर्न चाहने स्टुडेन्ट्सहरूको लागि चाहिँ इट क्यान बी अ भेरी गुड प्लेटफर्म फर स्योर सो डब्ल्यु लिडको कुरा गर्दै मलाई अर्को के पनि याद छ भन्दा वाइल वी वे डुइङ आवर ब्याचलर्स आई गेस तिमीले मलाई विडुसँग इन्ट्रोड्युस गराएको थियौ कि विडुको स्पेसिफिक हुनु पर्दाखेरि द राइजिङ स्टार भन्ने प्रोग्रामसम्म सो अनफर्चुनेटली म धेरै अगाडि चाहिँ पुग्न पाएन आई डिड नट गेट सेलेक्टेड तर आई थिङ्क यु हेभ बिन अ पार्ट अफ द प्रोग्राम सो त्यसको बारेमा पनि अझ वेडुको बारेमा स्पेसिफिकली केही इलाबोरेट गर्छु स्योर सो वेडु भनेको चाहिँ इट्स अल्सो एन एनजिओ यो चाहिँ थाइल्यान्डमा कम्पनी बेस्ड इन थाइल्यान्ड तर अहिले चाहिँ एभ्री वान जस्ट वर्किङ फ्रम देयर लाइक रिमोटली काम गरिरहेछ तर हेडक्वार्टर भन्दाखेरि चाहिँ थाइल्यान्डमा भयो वेडुले चाहिँ के गर्छ भन्दा मेन्टरसिप प्रोग्राम मेन स्पेसिफिक प्रोग्राम भनेको चाहिँ उनीहरूको मेन्टरसिप प्रोग्राम हो फर वुमेन अक्रस एसिया अहिले चाहिँ एक्सप्यान्ड भएर एसिया बाहिरको वुमेनहरूलाई पनि टार्गेट गरिरहेछ तर मेजोरिटी चाहिँ अफ वुमेन इन्भल्भ इन वेडु आर फ्रम एसिया होइन अनि मेन प्रोग्राम भनेको चाहिँ मेन्टरसिप प्रोग्राम भनेर हुन्छ सिमिलर लिडरसिप एकाडेमिज भनेर हुन्छ तर भेरी फोकस्ड अन वुमेनहरूको लिडरसिप डेभलपमेन्ट होइन अनि वेडुको चाहिँ भिजन इज लाइक टु क्रिएटिङ अ वर्ल्ड वेयर हाफ अफ अल इट्स लिडर्स आर वुमेन अनि त्यही मिसनलाई चाहिँ कसरी चाहिँ हाउ डु वी लाइक अचिभ द्याट मिसन भनेर चाहिँ दे हेभ लाइक अल दिज प्रोग्राम्सहरू होइन अनि राइजिङ स्टार प्रोग्राम स्पेसिफिकली त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ आई बिकेम अ राइजिङ स्टार आफ्टर मेरो +2 होइन +2 पछि चाहिँ मैले टु इयर्सको ग्याप लिएको थिएँ 2 वर्ष ग्याप इयर हुँदाखेरि चाहिँ द्याट्स वेन आई लर्न अबाउट वेडु यो चाहिँ मैले पहिला वुमेन लिडकै प्रोग्रामको दिदीहरूको थ्रुबाट नै थाहा पाएको थिएँ अनि आई अप्लाइड अनि राइजिङ स्टार भनेको चाहिँ कस्तो भन्दा इट्स मोर अफ अ मेन्टोर मेन्टीको रिलेसनसिप हो
राइजिङ स्टार प्रोग्राम इज मोर अबाउट लाइक मेन्टरसिप, जस्ट मेन्टरसिप. अनि राइजिङ स्टार भनेको चाहिँ मेन्टी भयो. अनि यु गेट असाइन टु अ मेन्टोर. युजली चाहिँ यो मेन्टोर इज नेभर फ्रम द सेम कन्ट्री. अनि त्यसपछि यु गेट असाइन टु यर मेन्टोर. अनि मेन्टोरसँग चाहिँ यु हेभ लाइक अल दिस सेसन्स. मेरो चाहिँ पर्टिकुलरली चाहिँ मेरो मेन्टोर वाज फ्रम क्यानाडा. अनि हाम्रो चाहिँ मन्थमा 2चोटि कुरा हुन्थ्यो, 2 विक्समा एकचोटि कुरा हुन्थ्यो. अनि डिफ्रेन्ट कुराहरू हुन्थ्यो. चाहिँ लिडरसिप सेसन हुन्थ्यो, गोल सेटिङको सेसन्सहरू हुन्थ्यो. सो राइजिङ स्टारको कुरा भन्नु, त्यो प्रोग्रामको कुरा गर्नु पर्दाखेरि चाहिँ इट्स अ मेन्टरसिप प्रोग्राम भनौँ. या अनि यसको सेलेक्सन क्राइटेरिया, सेलेक्सन प्रोसेसहरू पनि आई थिङ्क भेरी इन्टेन्सिभ नै छ. किनकि मैले अप्लाई गर्दाखेरि चाहिँ आई रिमेम्बर त्यो सेलेक्सन हुनको लागि पनि देयर वाज एकदम धेरै एउटा प्रोसेसबाट जानु पर्थ्यो कि. अनि त्यो प्रोसेसमा पनि मैले कति धेरै कुरा सिकेँ कि. सो आई डिड नट गेट कनेक्टेड टु अ मेन्टर. तर त्यो प्रोसेसमा उहाँले यो गोल सेटिङको कुराहरू, टाइम म्यानेजमेन्टको कुराहरू, त्यहाँबाट नै मेरो लिडरसिप जर्नी सुरु भएको जस्तो फिल हुन्छ मलाई. सो वेड्यु कुड बी अल्सो अ भेरी गुड अपर्च्युनिटी फर स्टुडेन्ट्स. वेड्युमा चाहिँ मैले बुझेअनुसार यु हेभ अल्सो वर्क देयर. सो यो जर्नी चाहिँ कसरी सुरु भयो? स्योर. वेड्युमा चाहिँ म ठ्याक्क मेरो अन्डरग्राड सकेपछि चाहिँ काम गरिरहेको थिएँ. अनि वेड्युमा चाहिँ अब अलवेज बिन भेरी इन्ट्रेस्टेड. त्यहाँको कामहरू जस्ट म एज अ राइजिङ स्टार चाहिँ आई हेड सिन त्यो इम्प्याक्ट अफ द प्रोग्राम होइन. मेन्टरसँग कुरा गर्दाखेरिको कति हेल्प हुने, कति धेरै कुरामा एकदमै हेल्पफुल हुने. अनि वेड्युको कति धेरै अरू प्रोग्राम्सहरू पनि भइरहेको हुन्छ. जस्तै करियर च्याट भनेर हुन्छ, जहाँ चाहिँ यु स्पिक विथ प्रोफेसनल्स फ्रम लाइक डिफ्रेन्ट ब्याकग्राउन्ड्स. अनि करियरको बारेमा कुरा गर्ने त्यस्तो खालेको प्रोग्राम्सहरू भइरहेको हुन्छ. त्यो सबै एटेन्ड गर्दाखेरि चाहिँ आम लाइक ओ माई गॉड, आई वान्ट बी अ पार्ट अफ दिस टिम. आई डोन्ट नो वाट, तर आई वान्ट बी अ पार्ट अफ दिस टिम भनेर चाहिँ ब्याक अफ माई हेड त्यो भइरहेको हुन्थ्यो. अनि त्यही गर्दाखेरि चाहिँ आई थिङ्क उनीहरूको एउटा इन्टर्नसिप, लिडरसिप समथिङ इन्टर्नसिप भनेर एउटा लिडरसिप डेभलपमेन्ट इन्टर्नसिप भनेर खोलेको थियो. तर इट वाज जस्ट अ पार्ट टाइम होइन. अनि म चाहिँ आई वाज वर्किङ फुल टाइम त्यो बेला. तर बिकज आई रियली वान्टेड टु बिकम अ पार्ट अफ दिस टिम, मैले चाहिँ आई जस्ट गिभ इट अ सर्ट भने. अनि आई गट इन. अनि त्यसपछि चाहिँ आई वाज वर्किङ पार्ट टाइम एट वेडु. अनि त्यसरी चाहिँ माई जर्नी विथ वेडु बिग्यान भनौँ. अनि यो पार्ट टाइम वर्क गर्दाखेरि चाहिँ बिकज यु सेड कि फुल टाइम अर्को काम अनि पार्ट टाइम यता गर्दाखेरि चाहिँ रिमोट काम त रिमोट नै हुन्थ्यो तिम्रो. त्यही पनि सिन्स इट इज नेसनल, एउटा हाम्रो नेसनभित्रको मात्रै अर्गनाइजेसन होइन, इट इज एन इन्टरनेसनल अर्गनाइजेसन. सो तिम्रो एउटा एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? मेरो एक्सपिरियन्स वाज अ भेरी हम्बलिङ एक्सपिरियन्स. म चाहिँ आम अ स्टुडेन्ट अफ कम्प्युटर साइन्स होइन. मेरो फर्स्ट लाइक जब आफ्टर आई ग्रेजुएटेड फ्रम माई युनिभर्सिटी वाज गेटिङ अ टेक जब. त्यसमा चाहिँ वाज जस्ट मोस्टली एकदमै डिफ्रेन्ट, लाइक एउटा सर्टन इन्भाइरोमेन्ट थियो. वेडु वाज अ भेरी डिफ्रेन्ट इन्भाइरोमेन्ट फ्रम द्याट. द रिजन द्याट आई से दिस इज बिकज दे वर मोर वुमेन. इट वाज अ वुमेन लेड अर्गनाइजेसन. अनि कति धेरै कुराहरू फेमिनिस्ट भ्याल्युजहरू हुने त्यस्तो खालेको थियो. अनि इट वाज अ भेरी डिफ्रेन्ट स्पेस इन्भाइरोमेन्ट थियो होइन. काम गर्दाखेरि चाहिँ इट वाज पार्ट टाइम, तर पिपल वर भेरी फ्लेक्सिबल. जस्तै कि अहिले पनि वेडु टिममा चाहिँ देयर आर पिपल जोइनिङ इन फ्रम लाइक डिफ्रेन्ट टाइम जोन्स. जस्तै नेपालबाट भयो, त्यसै गरेर देयर इज समन फ्रम युके, देयर इज समन फ्रम लाइक पहिला त म काम गर्दा जाम्बियाबाट. सो एकदम धेरै डिफ्रेन्ट टाइम जोन्सहरू हुन्थ्यो. सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ भेरी फ्लेक्सिबल इन टर्म्स अफ कहिले काम गर्ने भनेर चाहिँ आई कुड जस्ट वर्क एट नाइट. सो त्यो भएर चाहिँ आई ह्याड लाइक त्यो फ्लेक्सिबिलिटी पनि भएको थियो. जस्तै आई वाज वर्किङ फुल टाइम होइन, 6 बजी जतिसम्म गर्दा हुन्थेँ. अनि पार्ट टाइम गर्दाखेरि चाहिँ इट वाज भेरी फ्लेक्सिबल लाइक मेरो स्केड्युलसँग. सो त्यो फ्लेक्सिबिलिटीले गर्दाखेरि पनि इट वाज इजियर भनौँ फर मी टु गेट इन्भल्भ विथ देम. सो लाइक यु सेड तिमी आइटी प्रोफेसनल नै भयो, तिमीले आइटी जब पनि गर्यौ र सँगसँगै यो अर्को वुमेन लेड अर्गनाइजेसनमा काम पनि गर्यौ. सो हाम्रो यो सोसाइटीमा चाहिँ आइटी भनेको अलिकति मास्कुलिन नेचर चाहिने मान्छे, मास्कुलिन नेचर भएको मान्छेहरूले गर्न सक्ने काम भनेर छ. अनि यो वेडु त इट्स कम्प्लिटली डिफ्रेन्ट नि त. यसमा तिमीले अघि आफै पनि भन्यौ एम्पथीको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ. सो यो आइटीको जबमा चाहिँ तिमीले वाट डिड यु सी द मेजर डिफरेन्स? फर्स्ट इज नम्बर अफ वुमेन इन द टिम होइन. अनि अर्को भनेको चाहिँ कति धेरै कुराहरू, जस्तै कि अहिले पनि लिडरसिप रोल्सहरू, जस्तै कि इफ यु जस्ट थिङ्क अबाउट लाइक प्रेसिडेन्ट्सहरू भनेपछि मेबी यु थिङ्किङ अबाउट बराक ओबामा, लाइक एकदम राम्रो खतरा गरेको बराक ओबामा. तर देयर आर गुड लाइक प्राइम मिनिस्टर्स. न्युजिल्यान्डको प्राइम मिनिस्टर सी इज अ वुमन, सी वाज अ वुमन होइन, सी रिसेन्टली स्टेप डाउन, तर सी वाज अ वुमन. त्यस्तै गरेर एकदम धेरै मान्छेहरूको चाहिँ फर्स्ट इमेज भनेको चाहिँ लिडरसिप पोजिसनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले एक्सपिरियन्स गरेको, म आफैले नै पहिला आई ह्याड सर्टन बाइसेस अराउन्ड होइन लिडरसिप लाइक रोल मोडल को हुनुपर्छ भन्दाखेरि चाहिँ मेनली मेल क्यारेक्टरिस्टिक्सहरू आउने रहेछ.
The reason is simply because there aren't enough women in leadership positions, holding leadership positions हरू हैन. So मेरो एक्सपिरियन्स मेरो टेक कम्पनीको एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ टेक कम्पनीमा चाहिँ it was a company based in Singapore. यो पनि वर्क फ्रम होमै थियो. I was the only woman in the team when I first joined in हैन, and it was just all men. अनि कति धेरै कुरामा चाहिँ I found it easier to WEDU versus the new tech company. I found it much easier to communicate with my manager, who was a woman, versus my manager, who was a man. You know, because some small little things like, "Hey, did you do this on? Oh, did you do this on your own?" Khali ko question mark. Was it a question mark because I was a woman? Okay, because I just recently joined the company. त्यो versus WEDUमा चाहिँ they never really bothered to ask, oh, did you do it on your own? हुन्छ नि त्यो सानो सानो कुरा, इट्स भेरी स्मल माइन्युट बाइसिसहरू चाहिँ हुने. अनि त्यो चाहिँ मेरो लागि WEDUसँग काम गर्दाखेरि चाहिँ आम लाइक you know what, it's so much different. Like हुन्छ नि working with women, there is so much of empathy. अनि empathy मात्रै भएर अरू काम नहुने चाहिँ होइन. They were all of them were extremely talented, very professional, and सबै टक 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 गर्ने. अनि it was just a very different experience भन्नु. त्यो चाहिँ एकदम positive plus very understanding. I knew मेरो घरमा केही प्रब्लम हुँदाखेरि चाहिँ अब I could just talk to them and they'd be like, okay, you can just take a day off. खालीको हुन्थ्यो हैन. अनि I'm not trying to say कि सबै मेन चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ होइन. तर there are men in my life as well, and so who've been very supportive. And at the same time, there are men who've been like constantly doubt. हुन्छ नि त्यो unconsciously पनि होला त्यस्तो गर्ने चाहिँ. Unfortunately, मेरो एक्सपिरियन्स अनुसार चाहिँ the category like A category जहाँ चाहिँ who just like एकदमै धेरै pride अथवा I don't know, pride might be a little too much. तर हुन्छ unconsciously त्यो biasesहरू भएको चाहिँ मेरो encounter has been more एकदम धेरै इन्काउन्टर छ त्यस्तो मेनसँग देन दि अदर वान होइन. तर या WEDU वाज जस्ट अ भेरी पोजिटिभ एक्सपिरियन्स भनौँ. सो आइटीकै कुरा गरौँ है. सो प्रोफेसनली काममा आउनु अघि चाहिँ आइटीलाई तिमीले एज अ सब्जेक्ट चुज गर्नुको रिजन चाहिँ के थियो? यो चाहिँ मैले हाई स्कुल सकेपछि चाहिँ मेरो +2 सकेपछि चाहिँ 2 वर्ष ग्याप लिएको थिएँ. यसमा चाहिँ म कारखाना भन्ने एउटा एजुकेसन कम्पनी छ नेपालमा, त्यसमा काम गरिरहेको थिएँ. अनि त्यतिखेर चाहिँ आई थिङ्क द्याट वाज द फर्स्ट टाइम. म पहिला +2मा हुँदाखेरि पनि मेरो फिजिक्स ब्याकग्राउन्ड नै थियो. सो फिजिक्समा चाहिँ हाम्रो 12मा चाहिँ कम्प्युटर साइन्स भन्ने कोर्स हुन्थ्यो. त्यो वाज भेरी बेसिक, लाइक कम्प्युटरको एकदम बेसिकहरू हुन्थ्यो होइन. तर कारखानामा गएपछि चाहिँ अलिअलि प्रोग्रामिङहरू गर्न थालेँ. जस्तै आर्डुइनो चलाउने अनि एकदम सानो चाहिँ मेकी चलाउने त्यस्तो चिजहरू गर्दाखेरि चाहिँ लाइक ओ दिस इज भेरी इन्ट्रेस्टिङ खालेको. द्याट्स हाउ मेरो इन्ट्रेस्ट टुवर्ड्स कम्प्युटर साइन्स भनौँ त्यसरी चाहिँ जेनेरेट भएको थियो. सो सिन्स यु टक्ड अबाउट कारखाना, तिमीले मलाई एन्ड आई थिङ्क हाम्रो अर्को एकजना साथीलाई पनि यो कारखानाको एउटा प्रोग्राममा इन्ट्रोड्युस पनि गराएको थियो. सो इट वाज बेसिकली आर्डिनोलाई युज गरेर केही प्रोजेक्ट्सहरू बनाउने भनेर एकदम सटल तर एकदम राम्रो वर्कसप थियो होइन. सो कारखाना पनि एजुकेसन सेक्टरमा स्टुडेन्ट्सहरूकै लागि काम गरिरहेको छ नि त. सो कारखानाले कस्तो काम गर्छ पनि अलिकति भन्थ्यो. स्योर. आई थिङ्क कारखानाको अहिले काम इज बिन अ लिल डिफ्रेन्ट. तर कारखाना इट्स एन एजुकेसन कम्पनी होइन. एजुकेसन कम्पनी पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि दे युज टु कुनै पनि हाम्रो जस्तै कि एजुकेसनमा चाहिँ मैले स्कुलमा पढ्दाखेरि इट वाज मोस्ट थियोरिटिकल कन्सेप्ट्सहरू पढ्थेँ होइन. फिजिक्स पढ्नु पर्थ्यो, लाइक साइन्स भनेर हुन्थ्यो. फिजिक्स हामीले यो मलाई टपिक ठ्याक्क चाहिँ आई डोन्ट नो लाइक इलेक्ट्रिक वरेभर भनेको के हो भनेर पढ्नु पर्थ्यो होइन. तर कारखानाको अप्रोच इज अलवेज बिन ह्यान्ड्स अन. कसरी गर्ने त? ह्यान्ड्स अन गर्दाखेरि केही बनाएर गर्दाखेरि चाहिँ धेरै सिकिन्छ कि भन्ने हिसाबले होइन. That's what they used to do, like hands-on learning experience कसरी enhance गर्ने. अनि the best way to sort of change कि अब अलि इम्प्रुभ भनौँ एजुकेसन मान्छेहरूलाई अलि धेरै क्रिटिकल थिङ्किङहरू कसरी इभल्भ गराउने भन्दाखेरि चाहिँ द बेस्ट वे टु डु द्याट वुड बी टु इन्गेज भर्खरैको स्टुडेन्ट्सहरू लाइक 6-7 क्लासको स्टुडेन्ट्सहरू उनीहरूलाई पहिलादेखि नै ह्यान्ड्स अन अप्रोच लर्निङ त्यो के अरे युज टु भएपछि चाहिँ देल गेट हुन्छ नि इभेन्चुली देल गेट युज टु इट. अनि त्यसपछि द्याट्स हाउ देल थिङ्क अबाउट क्रिटिकल थिङ्किङ एन्ड अल अफ द्याट भनेर. सो कारखानाको प्रोग्राम्स हेभ बिन भेरी फोकस्ड अन स्कुल स्टुडेन्ट्सहरू अनि ह्यान्ड्स अन हुन्छ होइन. तर अहिले चाहिँ स्पेसिफिकली भन्दाखेरि चाहिँ आई थिङ्क अहिले चाहिँ कारखानाले देयर मोर अफ दे सेल लाइक किट्सहरू, एजुकेसन किट्सहरू भनेर हुन्छ जुन चाहिँ स्कुलमा पुर्याउँछ. सो द्याट
द रिच चाहिँ अलि धेरै होस् भनेर सो दे हेभ लाइक पहिला जुन स्कुलमा हामीले लगेर किट्सहरू लग्थ्यौँ यस्तै आर्डिनोहरू हामीले स्टुडेन्ट्सहरूलाई बोलाएर आर्डिनोबाट के बनाउन लगायौँ भने चाहिँ अहिले चाहिँ उनीहरूले किट्सहरू बनाएर चाहिँ दे सेल इट टु स्कुल्स अनि स्कुल्सको थ्रुबाट चाहिँ दे हेभ देयर ओन प्रोग्राम्स यस्तो गर्छ ओके सो कारखानाबाट पनि इट्स मोर फोकस्ड अन हाम्रो स्कुलको स्टुडेन्ट्स रादर देन +2 एन्ड पास स्टुडेन्ट्स ओके आई थिङ्क यो ह्यान्ड्स अन लर्निङ एक्सपिरियन्स एकदम जरुरी पनि छ बिकज हामीले स्कुलमा पढ्दाखेरि कति कुराहरू अहिले आई एज अ टिचर पनि याद गर्छु कि हामी त्यति बेला रट्टै मार्थ्यौँ होइन सबै कुरा याद गर्ने भनेर हुन्थ्यो तर अहिले वेन आई टिच स्टुडेन्ट्स अब 10कै 9कै कुराहरू पढाउँदाखेरि पनि स्टिल स्कुलमा त्यही अप्रोच नै छ कि अब त्यही कुरालाई अलिकति एक्स्ट्रा गरेर अथवा अलिकति एक्सप्लेन गरेर बुझाउन खोज्यो भने स्टुडेन्ट्सहरूलाई त्यो बुझ्न पनि सजिलो हुन्छ आई हेभ दिस स्टुडेन्ट एकजना जसले चाहिँ कहाँ काम लाग्छ र म्याम यो मलाई कहिले पनि कामै लाग्दैन यो किन पढ्नुपर्छ र पास मात्र गर्ने हो म त भनेर कन्सटेन्टली भनिरहेको हुन्छ कि सो यो कन्सेप्टलाई हटाउनको लागि आई थिङ्क कारखाना इज डुइङ अ भेरी गुड जब है सो तिम्रो आइटीको इन्क्लिनेसन चाहिँ कारखानाबाटै सुरु भयो एन्ड देन +2 पछि आफ्टर यु टुक अ ग्याप you did your bachelor's from Ashoka University. So यो जर्नीको बारेमा पनि अलिकति भन्दै हुनु ओके सो अशोका युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ पहिला कलेज पछि +2 पछि चाहिँ म लिबरल आर्ट्स कलेज भनेर चाहिँ मैले फर्स्ट टाइम +2 पछि एउटा युसेफ भन्ने यता कम्पनी होइन कि एनजिओ हो के अरे यता ज्ञानेश्वरमा छ दे प्रोभाइड लाइक कन्सल्टेन्सी सर्भिसेस for applying to universities in the US होइन त्यतिखेर चाहिँ that's how I learned about liberal arts university भनेको के हो भनेर अनि मैले फर्स्ट टाइम सुन्दाखेरि नै आम लाइक ओ माई गॉड दिस इज वेयर आई वान्ट बी लाइक म चाहिँ लिबरल आर्ट्समा जसरी भए पनि आई हेभ टु गो टु लिबरल आर्ट्स कलेज भनेर पहिलादेखि नै त्यो दिमागमा आम लाइक ओ माई गॉड नो म्याटर वाट तर म मेरो अन्डरग्रेड चाहिँ लिबरल आर्ट्स कलेजमा नै जान्छु भनेर चाहिँ पुरै एकदमै स्टबर्न भएर लिबरल आर्ट्स गरेर मैले फर्स्ट इयर ग्याप इयर लिएँ होइन त्यसपछि ग्याप इयर लिँदाखेरि चाहिँ हामीलाई त्यतिखेर मोस्टली युएसमा मात्रै फोकस भइरहेको थिएँ अनि 2-3 मैले नपाएको चाहिँ होइन पाउनु चाहिँ पाएको थिएँ तर एकदमै धेरै फाइनेन्सियल एकदमै धेरै पे गर्नुपर्ने थियो अनि इट वाज नट वर्थ इट होइन अनि त्यही भएर हामीलाई म अर्को एक वर्ष पनि ग्याप इयर लिन्छु लिबरल आर्ट्समा नै जान्छु भनेर पुरै डेडिकेटेड भएर कारखानामा पनि इन्भल्भ भइरहेको थियो सो आई थट इट वुड अल्सो स्ट्रेन्थन मेरो सेकेन्ड इयरको एप्लिकेसन भनेर अनि सो 2 इयर्सको ग्याप इयर लिएँ लिबरल आर्ट्स गरिरहेको थिएँ अनि मैले अशोका युनिभर्सिटी भनेको चाहिँ इन्डियामा एउटा लिबरल आर्ट्स स्कुल हो पहिला चाहिँ इन्डियामा जान्छु भनेर चाहिँ इट हेड नेभर अकर टु मी होइन जहिले पनि इन्डिया भनेपछि आई डोन्ट नो इट वाज बिकज अफ द मुभिज त्यो बलिउड मुभिजहरूमा जसरी देखाउँछ एन्ड अल्सो द स्टोरिज द्याट यु हियर फ्रम लाइक अरू स्टुडेन्ट्सहरू जसले चाहिँ बुलिङ हुन्छ ऱ्यागिङ हुन्छ त्यो कन्सेप्टहरू अनि हामीलाई सेफ्टीको कन्सर्नहरू होइन त्यसले गर्दाखेरि चाहिँ हामीलाई नो लाइक इन्डिया चाहिँ म जाँदिनँ कहिले पनि इन्डिया जान्छु भनेर चाहिँ सोचेकै थिइनँ तर सेकेन्ड इयर पनि अप्लाई गरेँ अनि त्यसपछि अप्लाई गर्दाखेरि चाहिँ युजुअली यु हेभ लाइक दिस टप टियर स्कुल्सहरू त्यसपछि ठिकै टप टियरमा चाहिँ एकदम अलिक कम्पेटिटिभ तर स्कुल्स द्याट यु वुड रियली वान गो टु अनि मिडलको चाहिँ ठिकै कम्पेटिटिभ अनि सेफ्टी स्कुल्स भनेर हुन्थ्यो अनि सेकेन्ड इयर अप्लाई गर्दाखेरि चाहिँ आई ह्याड बेटर रेकमेन्डेसन बेटर एप्लिकेसन कारखानामा पनि काम गरिरहेको थिएँ सो दे अल्सो हेल्प मी अ लट विथ माई एप्लिकेसन होइन अनि आई गट इन्टु लाइक फ्यु द टप मेरो टियरमा भएको स्कुल्सहरू पनि तर इभन विथ लाइक 85% स्कलरसिप आई स्टिल ह्याभ टु पे अ लट अफ मनी पर इयर 10 लाख जति इट वाज अ लट अफ मनी राइट अनि सेकेन्ड इयर अनि नेपालमा चाहिँ वी डोन्ट ह्याभ दिस कल्चर अफ टेकिङ ग्याप इयर्सहरू होइन झन् 2वटा ग्याप इयर त इट्स लाइक अ बिग नो अनि घरमा पनि देयर वाज अ लट अफ प्रेसर मेरो बुवाले मेरो ड्याडीले पनि they didn't know about the concept of taking gap year भनेर सो त्यहाँबाट पनि उहाँले त एकदम धेरै लाइक उहाँलाई पनि के भइरहेछ अब काम गर्न थालेछ अब पढ्दै नपढ्ने हो कि भन्ने खालेको त्यो प्रेसर थियो अनि एउटा सर्टेन पोइन्टमा चाहिँ ड्याडीले पनि होइन अब यति भए पनि हामी बरु लोनै लिन्छौँ जसरी भए पनि जाऊ यहाँ पढौँ भनेको मानेन अब जे भए पनि जाऊ खालेको त्यस्तो पनि भइरहेको थियो अनि हामीलाई के गरौँ त यति धेरै चाहिँ आई क्यान नेभर डु द्याट टु माई पेरेन्ट्स होइन यति धेरै पैसा इट्स अ लट अफ मनी अनि त्यो पनि थियो अनि म त त्यो टाइममा सुड आई जस्ट लाइक स्टे ब्याक नेपालमा नै गर्ने हो कि बिकज इज इट वर्थ इन्भेस्टिङ द्याट यति लट्स एन्ड लट्स अफ मनी फर वाट भन्दा टु गेट अ लिबरल आर्ट्स डिग्री होइन अनि वुड इट बी वर्थ इट अर नट एकदम धेरै सोचिरहेको थिएँ सो त्यही टाइममा चाहिँ मेरो कारखानामा नै एकजना
one of the co-founders say he had heard of Ashoka University, you know. He was also visiting faculty for NYU Shanghai, you know. That's how he was. I think he heard it from like one of his colleagues, and he was like, "Oh, there's a liberal arts university in India. It's a very new university. Why don't you give it a shot?" भनेर भन्नुभयो. Just see the deadline छ कि छैन भनेर त्यतिखेर मैले अप्लाई गर्दा चाहिँ अलि ढिलै भइसकेको थियो. युजुअली अप्लाई गर्दाखेरि नोभेम्बर डिसेम्बरमा गर्ने अर जनवरीमा. मैले यो गर्दाखेरि चाहिँ यस्तै फेब्रुअरी मार्च भइसकेको थियो. आम लाइक छ कि छैन डेडलाइन के हो थाहा छैन, तर पनि हेर्छु भनेर हेरेँ अनि डेडलाइन बाँकी रहेछ. अशोकामा चाहिँ डिफ्रेन्ट स्टेजेस हुन्छ, जस्तै कि राउन्ड 1, राउन्ड 2, राउन्ड 3 भनेर हुन्छ. आई थिङ्क आई अप्लाई राउन्ड 2 कि राउन्ड 3मा, त्यो चाहिँ म आई डोन्ट रिमेम्बर, तर वान अफ द राउन्ड्स भनौँ. फर्स्ट चाहिँ होइन, सेकेन्ड थर्डमा अप्लाई गरेँ. अनि गरेपछि चाहिँ I got into the university, and yet again the fact that it was in India. I know that I got into the university with full scholarship, and I didn't have to pay for my accommodation, food, anything. I know. Tuesday, I'm like, okay, like that's there. But India ma, like, what do I do? Kosto kyo just ekdam confused by that. And I spoke to a lot of people. India ma नै पढ्ने मान्छेहरू पनि. I spoke to them and they're like, just give it a shot. केही हुँदैन, यो सबै बाइसेसहरू हो, गएर हेरेर इट्स भेरी डिफ्रेन्ट भनेर भन्यो. अनि अशोकामा नै पढ्ने पनि स्टुडेन्ट्सहरूसँग चाहिँ इमेलको थ्रुबाट कन्ट्याक्ट लाइक कम्युनिकेट मलाई केही कनेक्ट गराइदिनु भनेर आई रिच्ड आउट टु द टिम अशोकामा, त्यो एडमिसन्स अफिसर्सहरूको लागि. अनि दे कनेक्टेड मी टु अ फ्यु स्टुडेन्ट्स अशोकामा नै. उनीहरूसँग कुरा गर्दाखेरि पनि आम लाइक ओके, not that liberal arts ho, and that's like I've always wanted to go to a liberal arts school, so I'll just give it a shot. Like I think I should say yes भनेर चाहिँ एकदम blind faith लिएर चाहिँ I went to the university. Only 4 years after I graduated from the university, I don't have any regrets. So yeah, that was Ashokako journey भनौँ. Okay, so Ashokama, you did your bachelor's in computer. Correct. Computer engineering थियो कि exactly के थियो? So अशोकामा चाहिँ मैले चाहिँ कम्प्युटर साइन्स गरेको. अशोकामा चाहिँ इट्स अ लिबरल आर्ट्स स्कुल होइन. लिबरल आर्ट्स स्कुल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ युजुअली चाहिँ यु हेभ लाइक एउटा चाहिँ आइटी एकदम स्पेसलाइज खालेको युनिभर्सिटिजहरू हुन्छ. जस्तै कि केयुमा पनि जस्तै कि आइटी इन्जिनियरिङ पढ्ने, कम्प्युटर इन्जिनियरिङ पढ्ने एकदम डेडिकेटेड टु कम्प्युटर इन्जिनियरिङ मात्रै हुन्छ होइन. एट द सेम टाइम केयु स्कुल अफ आर्ट्स चाहिँ एकदम आर्ट्समा डेडिकेटेड हुन्छ होइन. तर लिबरल आर्ट्सको कन्सेप्ट चाहिँ कस्तो भन्दाखेरि चाहिँ वाइल युर स्पेसलाइजिङ इन अ सर्टेन टपिक, युर अल्सो टेकिङ अदर कोर्सेसहरू जस्तै आर्ट्सको लाइक फिलोसफी, psychology, just so that you have like an interdisciplinary approach लिएर चाहिँ how do you look at a thing, like anything, any topic होइन. त्यही भएर चाहिँ अशोकामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि you have like major courses भनेर सेलेक्ट गर्न मिल्छ. मेरो केसमा चाहिँ मेरो मेजर वाज कम्प्युटर साइन्स, अनि एट द सेम टाइम त्यसमा चाहिँ फाउन्डेसन कोर्सेस भनेर लिनै पर्ने हुन्छ होइन. सो फाउन्डेसन कोर्समा चाहिँ जस्तै लिट्रेचर कोर्स हुन्छ, देयर लाइक डिफ्रेन्ट कोर्सेस द्याट यु क्यान सेलेक्ट फ्रम. मैले चाहिँ अब लिट्रेचर हुनसक्छ, सोसियोलोजी हुनसक्छ, साइकोलोजी हुनसक्छ, त्यस्तो खालेको फाउन्डेसन कोर्सेसहरू चाहिँ लिनुपर्ने हुन्छ. So your liberal artsको कन्सेप्ट चाहिँ नेपालमा I don't think there is liberal artsको concept. Yes, I don't think there is one. अनि so your liberal artsको concept, the fact that you wanted to go into a liberal arts university was because interdisciplinary course हुन्छ. Am I right? Correct. Okay. So हाम्रो यो नेपालको कोर्सेसहरूमा चाहिँ हामी जति पनि कुरा गरिरहेको छौँ, इलेक्टिभ्सहरू हुने, इलेक्टिभ्स चाहिँ युजुअली लास्ट सेमेस्टरतिर हुने, इन्टर्नसिप्स हुने हुन्छ. लिबरल आर्ट्स कलेजेसहरूमा चाहिँ कस्तो हुँदो रहेछ? लिबरल आर्ट्स आई थिङ्क यो चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजको डिफ्रेन्ट स्किमहरू हुन्छ होइन. लिबरल आर्ट्स भनेर चाहिँ मोस्टली युएसमा हुन्छ कलेजेसहरू. अनि मेरो कलेजमा चाहिँ स्पेसिफिकली कस्तो थियो भन्दाखेरि इलेक्टिभ्सहरू भन्यो है. जस्तै कि हाम्रोमा चाहिँ फाउन्डेसन कोर्सेस भनेर हुन्छ. फाउन्डेसन कोर्सेस चाहिँ डिफ्रेन्ट एकदम ह्युम्यानिटी, सोसियल साइन्सेस, नेचुरल साइन्सेस, अनि त्यस्तै गरेर आर्ट्सहरूको चाहिँ कम्बिनेसन, लाइक यु क्यान टेक डिफ्रेन्ट कोर्सेस एन्ड यु हेभ टु टेक दिज कोर्सेस होइन. 9वटा चाहिँ लिनै पर्छ. एन्ड देन देयर इज समथिङ कल्ड क्रिटिकल थिङ्किङ कोर्सेसहरू. त्यो चाहिँ हेभिली फोकस्ड अन क्रिटिकल थिङ्किङ एन्ड राइटिङ. एकदमै धेरै राइटिङ गर्ने, एकदमै धेरै पढ्ने, त्यस्तो फोकस्ड हुन्छ. एन्ड देन यु हेभ मेजर कोर्सेसहरू होइन. मेजर कोर्सेस हियर अगेन डिपेन्ड्स अन तिमीले कुन मेजर गर्यो भनेर चाहिँ. मेरो केसमा चाहिँ कम्प्युटर साइन्स भयो होइन. कम्प्युटर साइन्सको चाहिँ सर्टेन, जस्तै मैले चाहिँ कम्प्युटर साइन्सको ग्रेजुएट हुनु अगाडि चाहिँ सर्टेन क्रेडिट चाहिँ मिट गर्नुपर्ने हुन्छ. मेरो केसमा चाहिँ 15 कोर्सेस थियो लिनुपर्ने. इच कोर्सको 4वटा क्रेडिट हुन्छ. 15 कोर्सेस चाहिँ लिनुपर्ने हो. त्यसमा चाहिँ म्यान्डेटरी कोर्सेस भनेर हुन्छ. जस्तै कि कम्प्युटर साइन्समा म्यान्डेटरी चाहिँ 9वटा कोर्सेस छ भए चाहिँ बाँकी 6वटा चाहिँ इलेक्टिभ्सहरू हुन्छ होइन. अनि इट डजन्ट म्याटर कुन टाइममा इलेक्टिभ्स लिएन, तर
जस्ट यु हेभ टु टेक 6 इलेक्टिभ्स होइन अनि 6 भन्दा बढी सकिन्छ भएले गर्दा नि हुन्छ सो त्यस्तो हुन्छ 9वटा म्यानेजरी कोर्सेस अनि 6वटा इलेक्टिभ हुन्छ अनि एट द सेम टाइम यो चाहिँ कम्प्युटर साइन्सको मात्रै भयो तर चाहिँ मेरो साथी जुन सोसियोलोजी पढेको थियो उसको चाहिँ 15वटा लिनु पर्दैन थियो उसको चाहिँ 12वटा कोर्सेस दियो हुन्थ्यो उनीहरूकोमा पनि त्यस्तै हुन्थ्यो सर्टेन नम्बर अफ म्यान्डेटरी कोर्सेस अनि इलेक्टिभ्सहरू हुन्थ्यो अनि डज नट म्याटर वेन यु टेक इलेक्टिभ्स एज लङ एज यु टेकिङ देम एक्सेप्ट कहिलेकाहीँ चाहिँ इलेक्टिभ्स दिँदाखेरि चाहिँ मैले चाहिँ कम्प्युटर सिक्युरिटी एन्ड प्राइभेसी भनेर इलेक्टिभ लिएको थिएँ त्यो चाहिँ त्यसको लागि चाहिँ प्रिरिक्विजिटहरू हुन्छ होइन जस्तै यो एउटा सर्टेन कोर्सेसहरू चाहिँ तिमीले लिइसक्नुपर्ने हुन्छ भनेर हुन्छ सो त्यो गर्दाखेरि चाहिँ समटाइम्स वाट ह्यापन्स इज यु विल बी टेकिङ अ सर्टेन इलेक्टिभ ओन्ली आफ्टर यु रिच लाइक सेकेन्ड इयर अर लाइक थर्ड इयर त्यस्तो खालको हुन्छ सो हाम्रो यो एक्जाम्सको लागि ब्यारियर भनेर जुन हाम्रो इन्जिनियरिङ कोर्सेसहरूमा नेपालमा हुन्छ सिमिलर टु द्याट यो सर्टेन कोर्सेस लिइसकेपछि मात्र अर्कोमा जान पाइयो अनि सेमेस्टर सिस्टम चाहिँ इज इट लाइक सेमेस्टर हुन्छ कि ट्राई सेमेस्टर हुन्छ कि सेमेस्टर हुन्छ एउटा इयरमा 2वटा सेमेस्टर हुन्छ एन्ड द कोर्स वाज अफ टोटल 4 इयर्स अशोकामा चाहिँ यस्तो हुन्छ अशोकामा चाहिँ इट्स इन्डियामा चाहिँ गभर्मेन्टबाट यदि अप्रुभल लाइक अथेन्टिकेट गर्नु छ युनिभर्सिटी भए चाहिँ यु निड टु ह्याभ 3 इयर डिग्रीको प्रोग्राम होइन सो अशोकाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 3 इयरको डिग्री यु बी ग्रेजुएटिङ इन 3 इयर तर यु अल्सो हेभ एन अप्सन टु स्टे ब्याक फर अनदर इयर अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ अनि पोस्ट ग्रेजुएट डिप्लोमा प्रोग्राममा कन्भर्ट गरेको छ होइन सो स्पेसली युएस कलेजेसहरूमा अप्लाई गर्दाखेरि चाहिँ दे लुक फर 4 इयरको डिग्री होइन सो यु क्यान अप्लाई एज अ 4 इयर अन्डर ग्रेजुएट or 3 years plus 1 post graduate गरे पनि भयो त्यस्तो हुन्छ सो देयर इज एन अप्सन अफ जस्ट स्टेइङ फर 3 इयर्स अनि तिम्रो केसमा मेरो केसमा चाहिँ मैले 4 वर्ष गरेँ सो 4th इयर चाहिँ मेरो थिसिसहरुमा काम गरेको थिएँ ओके सो यो कम्प्युटर साइन्समा पनि देयर वाज थिसिस एन्ड इन्टर्नशिप पनि थियो इन्टर्नशिप भनेर चाहिँ छैन इन्टर्नशिप भनेको चाहिँ इट्स अप टु यु इफ यु अहिले चाहिँ आई थिङ्क मेरो भाइ अहिले पनि लाइक ही रिसेन्टली वेन्ट टु द सेम युनिभर्सिटी अनि फ्रम वाट आई heard from him अहिले चाहिँ इन्टर्नशिप म्यान्डेटरी गरेको छ तर मेरो टाइममा चाहिँ इन्टर्नशिप भनेर चाहिँ देयर वाज दिस डिपार्टमेन्ट इन्टर्नशिप सेल भनेर जसले चाहिँ लाइक हाउ डु यु गेट रेज्युमेहरूको लागि अनि इन्टर्नशिपको लागि कस्तो कस्तो खालको एप्लिकेसनहरूको लागि टिप्स भनेर चाहिँ दिन्थ्यो तर इट वाज नट म्यान्डेटरी तर अहिले चाहिँ आई थिङ्क अहिले म्यान्डेटरी गरेको छ कलेजमा सो तिम्रो टाइममा चाहिँ डिड यु डु एनी सर्ट अफ इन्टर्नशिप व्हाइल स्टेइङ एफिलिएटेड विथ अशोका Yes, I did. I did a couple of internship. एउटा चाहिँ मैले कलेजमा नै गरेको थिएँ कलेजको लाइब्रेरीमा चाहिँ वेबसाइटहरू डिजाइन गर्ने लाइब्रेरीको वेबसाइट बनाउने त्यस्तो गरेको थिएँ अनि त्यसपछि अर्को भनेको चाहिँ मैले यो चाहिँ कलेजको एफिलिएटेड त होइन तर कलेजको लाइक त्यो हाम्रो समर ब्रेक भनेर हुन्थ्यो समर ब्रेकमा म नेपालमा आएर चाहिँ इन्टर्नशिप गरेको थिएँ या दोज आर द 2 internships that I can think of. अनि थेसिसमा चाहिँ तिम्रो टपिक के थियो थेसिसको थिसिसमा चाहिँ मेरो कम्प्युटर सिक्युरिटी एन्ड प्राइभेसी रिलेटेड थियो मेरो स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ मेरो टपिकको नाम भेरिफाएबल डिले फङ्सन्स भनेर थियो त्यो भनेको के हो भन्दाखेरि चाहिँ एउटा क्रिप्टोग्राफिक फङ्सन भनौँ जसले चाहिँ एकदम ऱ्यान्डमनेस जुन हुन्छ द आइडिया अफ ऱ्यान्डमनेस जस्तै कि स्टक एक्सचेन्ज स्टक मार्केट भयो त्यो सबै ऱ्यान्डमली जेनेरेट भएको जुन आइडियाजहरू छ होइन त्यसमा चाहिँ रिसर्चले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ युजुअली ऱ्यान्डममा पनि फुल्ली ऱ्यान्डम चाहिँ हुँदैन भनेर छ सो मेरो त्यो भेरिफाएबल डिले फङ्सनको कन्सेप्ट इज त्यो ऱ्यान्डमनेसलाई चाहिँ ऱ्यान्डम नै कसरी क्रिएट गर्ने त भनेर चाहिँ एउटा फङ्सन जस्तो छ त्यो चाहिँ क्रिप्टोग्राफिक लाइक फङ्सन भनौँ त्यस्तो खालको अनि थेसिस गर्दाखेरि चाहिँ जस्तै अब वाज इट लाइक फाइनल इयरमा गएर तिमीले त आफ्नो पोस्ट ग्रेजुएटमा गर्यो होइन सो त्यही फाइनलमै गर्नुपर्ने हुन्छ कि यु कुड स्टार्टेड फ्रम द बिगिनिङ एज वेल यु क्यान स्टार्ट फ्रम द बिगिनिङ थिसिस जस्तै क्यापस्टोन रिसर्च भनेर हुन्छ न यो चाहिँ क्यापस्टोन रिसर्च डेडिकेटेड फर 4th इयर हुन्छ तर तिमीलाई रिसर्चमा इन्ट्रेस्ट छ भए चाहिँ पहिलादेखि नै यु क्यान वर्क विथ अ प्रोफेसर त्यसलाई चाहिँ आई फरगट द टर्म है के भन्छ भनेर मैले एकदम बिर्सेँ तर त्यसको पनि क्रेडिट पनि हुन्छ पहिलादेखि नै यु क्यान डिजाइन यो ओन थिसिस अनि त्यसलाई चाहिँ इलेक्टिभको रूपमा यु क्यान वर्क विथ अ प्रोफेसर अनि त्यसरी नै रिसर्च गरेर हुन्छ अनि 4th इयरमा यु क्यान टर्न इन्टु लाइक अ फुल फ्लेज क्यापस्टोन रिपोर्ट भनेर चाहिँ गर्न मिल्छ अनि अपार्ट फ्रम द्याट यो थेसिस बाहेक अरू रिसर्चहरूमा पनि इन्भल्भ मिल्ने कतिको स्पेस छ त्यहाँ मेरो युनिभर्सिटीमा चाहिँ
रिसर्चको लागि चाहिँ जस्तै प्रोफेसर्सहरूसँग काम गर्ने चाहिँ दे भेरी ओपन टुवर्ड्स इट होइन अनि अगेन आई फर्गट द टर्म है त्यसलाई के टर्म भन्छ चाहिँ मैले बिर्सेँ तर यु क्यान वर्क विथ प्रोफेसरको जस्तै मेरो कुनै प्रोफेसर अब अपरेटिङ सिस्टममा फोकस लाइक छ भए चाहिँ यु क्यान वर्क विथ द प्रोफेसर अनि त्यही प्रोफेसरको कुनै काम लिएर चाहिँ यु क्यान वर्क विथ लाइक वर्क अन द सेम रिसर्च होइन अनि आई अल्सो ह्याड सम अफ माई कलिग्स पहिला स्कुल कलेजको साथीहरू जसले चाहिँ एउटा कम्पनी माइक्रोसफ्टमा एउटा रिसर्च भइरहेको रहेछ अनि दिस लाइक फर्स्टमा चाहिँ त्यो माइक्रोसफ्टको रिसर्च दे वेन्ट इन्टर्नसिप गरेको रहेछ माइक्रोसफ्टमा अनि त्यही काम चाहिँ उनीहरूले नथिङ रिलेटेड टु प्रोफेसरको स्पेसलाइजेसन जस्ट द फ्याक्ट द्याट त्यो इन्टर्नसिप गर्दाखेरिको त्यो इन्ट्रेस्टले गर्दाखेरि चाहिँ दे कन्टिन्यू द्याट इन्टु लाइक 4 क्रेडिटको आफैले रिसर्च बनाएर कोर्स पनि गरेको थिएँ सो त्यस्तो चाहिँ हुन्छ अनि अर्को भन्नुपर्दाखेरि चाहिँ कलेजमा चाहिँ कति धेरै जस्तै एक्सचेन्ज रिसर्च प्रोग्राम भनेर हुन्छ सो त्यसरी चाहिँ यु क्यान गो टु लाइक अरूको युनिभर्सिटिजहरू अनि लाइक एक्सचेन्ज प्रोग्राम हुन्छ एक्सचेन्ज रिसर्च प्रोग्रामहरू हुन्छ सो त्यस्तो चाहिँ छ भनौँ सो अशोका युनिभर्सिटीमा चाहिँ यु आर अल्सो स्टुडेन्ट्स एम्बेसडर यसको बारेमा पनि अलिकति भन्दैन स्योर सो हाम्रो युनिभर्सिटीमा चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ सर्टेन नम्बर अफ स्टुडेन्ट्सहरू सेलेक्ट गर्थे कति भनेर चाहिँ मलाई एक्ज्याक्ट नम्बर याद भएन 30 कति हो जस्तो लाग्यो त्यहाँ नम्बर सेलेक्ट गर्थ्यो अनि स्टुडेन्ट एम्बेसडर्सहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि जस्तै कि पेरेन्ट्सहरू लाइक फ्रन्ट फेस अफ स्टुडेन्टहरूलाई रिप्रेजेन्ट गर्नलाई हुन्छ नि कुनै पनि एक्टिभिटिजहरू पेरेन्ट्सहरूलाई टुर दिने क्याम्पस टुर दिनेदेखि लिएर पेरेन्ट्सहरूसँग कुरा गर्ने अथवा नयाँ प्रोस्पेक्टिभ स्टुडेन्ट्सहरूसँग कुरा गर्ने हो कि अथवा कति धेरै क्याम्पसमा सेमिनार्सहरू हुन्थ्यो त्यसमा भलिन्टियर गर्ने हो कि त्यस्तो भनेर चाहिँ यु ह्याड द अप्सन टु डु अल अफ द्याट अनि म चाहिँ आई वाज अ स्टुडेन्ट एम्बेसडर फर इयर 2018-19 हो क्या अरे सो या द्याट्स वाट the program is about. So also I know that you were dean list holder होइन so यसको बारेमा पनि कस्तो रह्यो तिम्रो त्यो एक्सपिरियन्स बिकज नेपालमा होइन नि त सो यु वेन्ट फ्रम हियर टु इन्डिया अनि लाइक यु सेड अघि नै पनि इन्डियामा तिमीलाई कस्तो होला के होला भन्ने स्पेकुलेसन्सहरू थियो होला त्यसमाथि यु गट टु यो एकदम राम्रो युनिभर्सिटी सो डिन्स लिस्ट होल्डरको बारेमा पनि अलिकति केही सेयर गर्नु सो हियर्स द थिङ डिन्स लिस्ट चाहिँ द रिजन द्याट आई डोन्ट थिङ्क इट्स अ बिग डिल इज बिकज युनिभर्सिटीमा हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि डिन्स लिस्ट भनेर चाहिँ तिम्रो इयरको सिजिपिएहरू सर्टेन क्रस भएपछि चाहिँ यु क्वालिफाई अन्डर डिन्स लिस्ट होइन अनि एभ्री सेमेस्टर हुन्छ क्या सेमेस्टर हुन्छ अनि सो एभ्री सेमेस्टरको ग्रेडहरू चाहिँ ट्याली गरेर हुने भयो होइन सो त्यो भयो अनि द रिजन आई से इट्स नट अ बिग डिल इज बिकज आई थिङ्क इट्स नट जस्तै नेपालमा चाहिँ आई नो जस्तै 4 इयरको सिजिपिए कन्टिन्यू गरेर डिन्स लिस्ट भएपछि चाहिँ लाइक 4 इयर्सको पुरै तिम्रो क्युमुलेटिभ जिपिए चाहिँ सर्टेन क्रस गरेपछि यु बिकम लाइक क्वालिफाई फर डिन्स लिस्ट होइन तर कलेजमा चाहिँ हाम्रो सेमेस्टर वाइज हुन्छ सो आई मिन इट इज इन सम वेज इट इज अ बिग डिल सर्टेन सिजिपी हाम्रोमा चाहिँ 3.65 जिपिए क्रस भयो भने चाहिँ डिन्स लिस्टमा हुन्छ तर कस्तो हुन्छ भन्दा 4 इयर्स पछिको तिम्रो जुन सिजिपिए जुन यहाँ चाहिँ डिन्स लिस्ट 4 वर्षको डिन्स लिस्ट 4 वर्षको सिजिपिए हेरेर जुन डिन्स लिस्ट हुन्छ त्यस्तै गरेर कलेजमा चाहिँ ल्याटिन अनर्स भनेर हुन्छ होइन सो 3.9 क्रस भयो भने चाहिँ तिम्रो सर्टेन हुन्छ 3.8 समथिङ लाइक 7 क्रस भयो भने सर्टेन हुन्छ त्यस्तो गरेर ल्याटिन अनर्स चाहिँ हुन्छ सो अशोकामा बसिराख्दाखेरि सो इन्डिया तिम्रो होल इन्डियामा तिमी बसिराख्दाखेरि चाहिँ नेपालबाट इन्डियामा जाँदा लाइक यु सेड कति धेरै नोसन्स हुन्छ नि त पहिला प्रि कन्सेप्ट यस्तो होला भनेर सो तिम्रो पर्सनल एक्सपिरियन्स चाहिँ एज अ होल एउटा नेपाली स्टुडेन्ट इन्डियामा बस्दा कस्तो भयो मेरो आई थिङ्क कति धेरै बायसेसहरू थियो आई थिङ्क कति धेरै बायसेस चाहिँ बिकज अफ मिडिया कन्जम्सनले पनि हो जस्तो लाग्यो होइन त्यहाँ कलेजमा जाँदाखेरि चाहिँ कति धेरै बायसेस चाहिँ कति धेरै कुरा चाहिँ ट्रु पनि छ तर कति धेरै कुराहरू चाहिँ स्टिरियोटाइपै हुँदो रहेछ भन्ने रियलाइजेसन भयो अनि स्मल थिङ्स जस्ट लाइक अब इन्डियामा चाहिँ सबैले अब गएपछि अब हिन्दी नै बोल्ने तर इन्डियामा नेसनल ल्याङ्ग्वेज भनेको छैन दे हेभ 2 अफिसियल ल्याङ्ग्वेजेस हिन्दी र इङ्ग्लिस होइन सो एभ्री वान भेरी इजी टु कम्युनिकेट इन इङ्ग्लिस होइन कलेजमा पनि इङ्ग्लिसमा नै सबै भइरहेको हुन्थ्यो अनि मेरो कलेजमा चाहिँ इट्स अल्सो लाइक
डाउनसाइड भनौँ होइन कन अफ मेरो युनिभर्सिटी वान अफ द कन्स वुड बी एकदम बबलमा बसे जस्तो पनि फिल हुन्थ्यो किन भन्दाखेरि एकदमै सिटीभन्दा एकदमै टाढा थियो एउटा कुन साइडमा त्यो हाइवेको कुन छेउमा एउटा स्कुल छ कलेज युनिभर्सिटी छ अनि त्यहाँको भित्रको एटमोस्फियर वाज भेरी डिफ्रेन्ट फ्रम बाहिरको एटमोस्फियर त्यो गेटबाट भित्र बाहिर गर्दाखेरि नै कस्तो डिफ्रेन्ट थाहा हुन्थ्यो फ्रम दि आउटफिट द्याट आई ह्याड टु वेयर होइन कलेजमा हुँदाखेरि चाहिँ नेभर रियली ह्याड टु क्वेसन अथवा हुन्छ नि जस्ट इभन थिङ्क ह्याड लाइक सेकेन्ड थट्स अन मैले लगाएको आउटफिट इज लाइक गुड अर नट मेरो सेफ हुन्छ कि हुँदैन त्यस्तो चाहिँ आई नेभर ह्याड टु वरी अबाउट द्याट होइन तर as soon as I walked out from the gate, I had to be conscious of all of that because मेरो युनिभर्सिटी साइडमा मेरो चाहिँ हरियाणा स्टेटमा हो होइन अन द हाइवेतिर पर्छ हरियाणा जाने दिल्लीबाट अनि त्यसको साइडको जुन के भन्छ सोसाइटी जुन छ अ लिटल पेट्रियार्कल भेरी पेट्रियार्कल टु बी अनेस्ट नट जस्ट यु वोन्ट सी एनी अदर वुमन वकिङ अलोन इन द स्ट्रिट होइन त्यस्तो पनि थिए होइन त्यस्तो सिचुएसन पनि थिए तर ह्याभिङ सेड द्याट त्यस्तो त छन् होइन तर अल्सो डिफ्रेन्ट साइड अफ लाइक इन्डिया पनि देखेँ भनौँ इट्स सच अ जस्तो इन्डिया भएपछि यु अलवेज ह्याभ दिस टिपिकल सो इक्जाम्पल इन्डियन वेडिङ भन्दा यु अलवेज ह्याभ दिस टिपिकल हिन्दू वेडिङ त्यस्तो हुन्छ तर त्यो मात्रै होइन रहेछ बिकज इन्डिया इज सच अ भास्ट कन्ट्री एकदमै ठुलो कन्ट्री देयर इज लाइक कति बिलियन पपुलेसन त्यसै गरेर दे हेभ लाइक 28 स्टेट्स 28 डिफ्रेन्ट ल्याङ्ग्वेज लाइक एक्चुली कतिवटा ल्याङ्ग्वेज चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन तर 28 स्टेटमा हरेक स्टेटमा डिफ्रेन्ट ल्याङ्ग्वेजेस डिफ्रेन्ट रिलिजन हुने रहेछ सो त्यो सबै गर्दाखेरि चाहिँ हामी लाइक ओ जे हेरेको त्यो चाहिँ इट्स जस्ट वान साइडेड भ्यू सम अफ इट इज ट्रु तर अ लट अफ इट सेफ्टी चाहिँ या लाइक यु हेभ टु बी सेफ तर देयर आर वेज इन विच यु क्यान नेभिगेट अराउन्ड हुन्छ नि त्यो मजाले हामी कलेजमा हुँदा दिल्ली जाँदाखेरि वी युज टु स्टे आउट लाइक 11 PM 12 हाम्रो कलेजको सटल भनेर हुन्थ्यो सो 12 बजेसम्म पनि हामी बाहिर गएर हुन्थ्यो द थिङ द्याट आम ट्राइन टु से इज यु क्यान डु अल अफ द्याट इफ यु टेक लाइक सर्टेन हुन्छ नि प्रिकसन्सहरू तर त्यो कम्प्लिट सेफ चाहिँ भन्दिनँ तर स्टिल त्यो जुन एकदमै स्टिरियोटाइप्सहरू छ त्यो चाहिँ कति धेरै चाहिँ स्टिरियोटाइप चाहिँ रहेछ भन्ने रियलाइजेसन भयो सो तिम्रो अशोका युनिभर्सिटीको जर्नीको बारेमा त हामीले सुनि नै हाल्यौँ सो अपार्ट फ्रम इन्डिया तिम्रो अरू पनि धेरै इन्टरनेसनल भिजिट्सहरू भएको छ सो स्टार्टिङ फ्रम तिम्रो कारखानाको एसोसिएसन तिम्रो जुन साङ्घाई टुर थियो त्यसबाटै अलिकति कुरा गरौँ न स्योर म चाहिँ आई लभ ट्राभलिङ होइन मेरो चाहिँ पहिलादेखि नै म यता हाइकहरू बच्चादेखि नै मेरो ड्याडी चाहिँ एकदम धेरै हिँड्न रहर रहर हुनुहुन्छ अहिले पनि उहाँलाई एकदमै हिँड्न मनपर्छ त्यो बच्चादेखि नै हाइकहरू जाने त्यस्तो थियो पहिलादेखि नै ट्राभल भनेपछि मलाई एकदम मनपर्छ ट्रेकिङहरू गर्ने त्यस्तो छ होइन तर मेरो फर्स्ट इन्टरनेसनल ट्राभल भनेको लाइक यु मेन्सन साङ्घाईको वाला थियो त्यो चाहिँ के वाट ह्यापन देयर वाज म कारखानामा इन्भल्भ भइरहेको थिएँ अनि कारखानामा वान अफ द को फाउन्डर्स चाहिँ एनवाइयु साङ्घाईसँग चाहिँ हि वाज अ भिजिटिङ फ्याकल्टी देयर होइन अनि त्यहाँबाट चाहिँ देयर वाज अनदर प्रोफेसर एट एनवाइयु साङ्घाई अनि द्याट्स हाउ हि कनेक्टेड विथ द प्रोफेसर एन्ड देन हि कनेक्टेड मी विथ द्याट प्रोफेसर अनि त्यसरी चाहिँ एउटा हामीले कारखाना र एनवाइयुको चाहिँ एउटा कोलाबोरेटिभ त्यो प्रोफेसरको एउटा कोलाबोरेटिभ के प्रोग्राम गर्न मिल्छ कि भनेर चाहिँ द प्रोग्राम वाज स्टुडेन्ट्सहरूलाई स्कुल स्टुडेन्ट्सहरू 8-9 क्लासको स्टुडेन्ट्सहरूलाई चाहिँ स्टोरी टेलिङ प्लस स्क्रैच र मेकी स्क्रैच भनेको जुन कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज छ त्यो र मेकीबाट चाहिँ के प्रोग्राम डेलिभर गर्न मिल्छ त भनेर चाहिँ इट वाज अ क्याम्प जस्तो भनौँ स्टुडेन्ट्सहरूलाई अनि त्यो चाहिँ साङ्घाईमा भइरहेको थियो अनि म चाहिँ कारखानाबाट त्यसैको लागि चाहिँ गएको थिएँ त्यो द्याट वाज मेरो फर्स्ट इन्टरनेसनल भिजिट भनौँ सो नेपालबाट साङ्घाई जाँदाखेरि चाहिँ यु ट्राभल सोलो सो तिमीलाई कल्चरल सक अथवा एकदम डिफ्रेन्ट लागेको त्यस्तो केही भयो मेरो चाहिँ एकदमै ठुलो कल्चरल सक त भन्दिनँ तर इमिग्रेसनमा द्याट वाज माई फर्स्ट एन्काउन्टर लाइक इमिग्रेसनमा म त एक्लै गएको थिएँ एज अ वुमन होइन अनि वाज जस्ट लाइक 18-19 कति थिएँ अनि त्यो क्वेसन्सहरू अनि प्लस हुन्छ नि इमिग्रेसनमा आई थिङ्क द्याट वाज द फर्स्ट टाइम आई रियलाइज हाम्रो पासपोर्ट इज कति विक रहेछ भनेर बिकज देयर इज सो मेनी क्वेसन्स द्याट युर आस्क्ड होइन यतै इमिग्रेसनमा पनि कति बेर दे वर लाइक मसँग सबै डकुमेन्ट्स थियो इभन फादरको दे डोन्ट केयर अबाउट यर मदर्स के अरे
ब्याकग्राउन्ड नट ब्याकग्राउन्ड मदरको अप्रुभल तर यु निड लाइक फादरको अप्रुभल भन्ने त्यो लेटरै चाहिने अनि कति धेरै कुराहरू चाहिँ मसँग लाइक आई न्यू दिस वाज गन ह्यापन बिकज मेरो पहिला कारखानामा नै समन एल्स हेड भिजिटेड नट साङ्घाई तर समवेयर एल्स अनि सी वाज अ वुमन अनि सी वाज आस्क्ड अ लट अफ क्वेसन्स एट द इमिग्रेसन होइन सो म पहिलादेखि नै आम लाइक आम गन प्रिपेयर अल द डकुमेन्ट्स भनेर डकुमेन्ट्सहरू चाहिँ मसँग सबै नै थिए तर सो मेनी क्वेसन्स चाहिँ लाइक किन गइरहनु भएको छ हामीलाई यो डकुमेन्ट छ तपाईँ कति वर्षको भयो यो पनि मैले देखाएँ अनि बाबाको तपाईँको त्यो अप्रुभल लेटर छ त्यो पनि देखाएँ कति धेरै क्वेसन्सहरू होइन सो त्यो वाज मेरो लागि सबैभन्दा आम लाइक त्यो रियलाइजेसन कि ओ माई गड बिकज मलाई आई लभ ट्राभलिङ होइन अनि इफ आई हेभ टु ट्राभल लाइक आउटसाइड नेपाल देन दिस इज अलवेज गन बी माई रियालिटी जस्ट बिकज आई हेभ लाइक अ ग्रिन पासपोर्ट खालिको त्यो चाहिँ मेरो फर्स्ट रियलाइजेसन थियो अनि इन टर्म्स अफ कल्चरल सक आई थिङ्क कल्चरल सक भन्दाखेरि पनि म त्यहाँ एयरपोर्टदेखि त्यो सबै नेभिगेट गर्नको लागि साङ्घाईमा चाहिँ सबै चाइनिज भेरी रेयरली इङ्ग्लिसमा हुन्थ्यो होइन सो म बसेको होटेलमा सबै कम्युनिकेटहरू सबै नै चाइनिजमा नै लेखिरहेको हुन्थ्यो है म्यान्डरिनमा हो क्यारे त्यो लेखिरहेको हुन्थ्यो सो त्यो नेभिगेट गर्दाखेरि चाहिँ कल्चरल सक भन्दाखेरि पनि इट वाज एक्साइटिङ एट द सेम टाइम बिकज आई नेभर सिन द्याट साइड अफ मी होइन कसरी चाहिँ मान्छेलाई त्यो ल्याङ्ग्वेज बिना कसरी कम्युनिकेट गर्ने त भनेर आई नेभर सिन द्याट साइड अफ मी त्यसरी चाहिँ कसरी नेभिगेट गर्न सक्दो रहेछ त भनेर चाहिँ मलाई कहिले पनि थाहा थिएन त्यसरी पनि गर्न मिल्दो रहेछ भनेर होइन सो त्यो चाहिँ मेरो लागि लर्निङ प्रोसेस भनौँ कसरी चाहिँ हाउ आई डिल विथ सर्टेन सर्कमस्टान्सेसहरू अनि कति धेरै टाइम्स एक्लै ट्राभल गर्दा एकदम भल्नरेबल हुने रहेछ बिकज यु डोन्ट हेभ एनी वान टु रिलाइ अन होइन पिपल आर अमेजिङ लाइक देयर आर पिपल हु विल हेल्प यु आउट तर बस ए पोइन्टदेखि बी पोइन्ट जाँदाखेरि चाहिँ लाइक यु नो इट्स लाइक एक्लै ट्राभल गर्दाखेरि चाहिँ ए टु बी जानुपर्छ भन्ने थाहा छ तर यु डोन्ट नो वाट ए लुक्स लाइक यु डोन्ट नो वाट बी लुक्स लाइक होइन सो त्यो एकदम सानो कुराहरू थियो तर यु बिकम युर सो भनरेबल त्यो स्टेटमा किन भन्दाखेरि यु अलोन होइन केही गरेर हरायो भने त हरायो नोबडी स्पिक्स इङ्ग्लिस सो त्यो कुराहरू चाहिँ नेभिगेट गर्नको लागि चाहिँ मेरो लागि चाहिँ वाज अ ग्रेट लर्निङ एक्सपिरियन्स भनौँ सो तिमी यहाँ जाँदाखेरि चाहिँ वे यु अन वर्क भिजा कुन भिजामा गएको वर्क भिजा थियो भिजामा आई थिङ्क स्टुडेन्ट भिजामा जानेहरूलाई चाहिँ इमिग्रेसनको प्रब्लम अलिकति यति आउँदैन होला सायद सो यो डकुमेन्ट्सको कुराहरू तिमीले जुन गर्यो इमिग्रेसनमा जाँदाखेरि वाज इट ओन्ली अन नेपालको साइडमा कि उतापट्टि पनि यस्तो नै थियो इमिग्रेसनमा चाहिँ जस्तै नेपालमा मात्रै होइन त्यहाँ फनी स्टोरी त्यहाँ साङ्घाईमा हुँदाखेरि पनि मेरो चाहिँ ट्रान्जिट ग्वान्जाउ भन्ने सिटीमा थियो अनि त्यहाँ सिटीमा चाहिँ जस्तै मेरो उहाँहरूले कम्युनिकेट गर्नको लागि चाहिँ अलिकति गाह्रो भएको थियो किन भन्दा राम्ररी इङ्ग्लिस नबोल्ने मलाई चाइनिज नआउने इङ्ग्लिस आउने तर त्यो भएर चाहिँ अलिकति कम्युनिकेसनमा गाह्रो भएको थियो अनि त्यो मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ उहाँहरूले एकछिन होल्डमा राख्नु परेको थियो सो द्याट वाज वाट ह्याड ह्यापन इमिग्रेसनमा उता चाहिँ सो डकुमेन्ट्सको कुरा गर्नु पर्दाखेरि तिमी भुटान पनि ट्राभल गरिसकेका छौ अनि त्यसपछि आई रिमेम्बर यो स्टोरी कि तिमीमा भुटान जाँदाखेरि डकुमेन्टको कति इस्युजहरू भएको थियो भनेर सुनाएको थियो सो कस्तो छ भुटानको केसमा चाहिँ भुटानको केसमा चाहिँ भुटानमा चाहिँ इफ युर बङ्गलादेश र अनि इन्डियाको नेसनल बाहेकको अरू टुरिस्टहरूलाई चाहिँ यु हेभ टु पे $250 पर डे होइन US dollars per day, which is a lot of money if you think about it. And either you have to do that if you're traveling to Bhutan, either you have to do that, or if you can find someone who'll be willing to provide you the sponsorship letter or invitation letter or कोही चिन्ने मान्छे छ भने चाहिँ त्यसरी गए पनि हुन्छ मेरो चाहिँ कलेजको साथी मेरो चाहिँ भुटानी साथीहरू थिए सो उनीहरूले चाहिँ एकजना साथीले चाहिँ पुरै मिलाइदिएको थियो इन्भिटेसन लेटरदेखि लिएर अनि कति धेरै डिटेल्सहरू चाहिँ माग्नुपर्ने बुझाउनु पर्ने थियो जस्तै मेरो रिलेसनसिप विथ द्याट पर्सन होइन अनि त्यो रिलेसनसिप भ्यालिडेट गर्नुको लागि के डकुमेन्ट देखाउने त अनि कति इयर्स चिन्यो त अनि कसरी चिन्यो सबै डिटेल्समा एकदम धेरै सोध्ने मेरो ब्याकग्राउन्ड सोध्ने कसरी के गर्ने कहाँ बस्ने अनि उसको घरमा बसिरहेको हो के हो सबै डिटेल्सहरू एकदमै धेरै डकुमेन्ट्सहरू प्रिपेयर गर्नु परेको थियो सो द्याट वाज भुटान अनि भुटानमा पनि वाज इट लाइक भिजा चाहिन्छ नि होइन मेरो केसमा हामीलाई भिजा चाहिन्छ मेरो केसमा चाहिँ बिकज त्यो इन्भिटेसन थियो हामी चाहिँ ल्यान्ड बोर्डरबाट ट्राभल गरेको थियौँ बसबाट गएको थियौँ म र मेरो दिदी दुईजना हामी गएको थियौँ ट्राभल गर्न अनि बोर्डरबाट जाँदाखेरि चाहिँ इन्डियाको बोर्डरबाट गएको थियौँ त्यहाँबाट जाँदाखेरि चाहिँ ठ्याक्क त्यो बोर्डरमा चाहिँ त्यहाँ एउटा इमिग्रेसन पोस्ट रहेछ अनि भिजा उहाँले चाहिँ
पासपोर्टमा स्ट्याम्प गरिदिनु भएको थियो। ओके सो भुटान बाहेक पनि वाइल यु वर इन युनिभर्सिटी अशोका युनिभर्सिटीमा हुँदाखेरि चाहिँ यु भिजिटेड टर्की सो यो चाहिँ कसरी यो चाहिँ वर्कको लागि थियो कि घुम्नको लागि थियो कि के थियो? टर्की इस्तानबुल टु बी स्पेसिफिक इस्तानबुलमा चाहिँ कलेजमा हुँदाखेरि चाहिँ कलेजमा समर रिसर्च प्रोग्रामहरू त्यस्तो भनेर चाहिँ यु क्यान अप्लाई अनि पार्टनर युनिभर्सिटिजहरू भनेर हुन्छ अनि एक्सचेन्ज प्रोग्राम्सहरू हुन्छ। पार्टनर युनिभर्सिटिज बेनिफिट अफ पार्टनर युनिभर्सिटिज इज युजुअली चाहिँ अशोकामा चाहिँ मैले स्किम हुन्छ डिफ्रेन्ट स्किम इदर इट्स फुल्ली फन्डेड ओर अशोकामा मैले कति पे गरिरहेको छु त्यति नै बाहिर गर्ने त्यस्तो खालेको पनि हुन्छ होइन। अनि मेरो कच वान अफ द अशोकाको पार्टनर युनिभर्सिटी हो कि होइन एज आई थिङ्क अफ इट आम नट स्योर तर मलाई चाहिँ कसरी थाहा पायो भन्दा मेरो सिनियर्सहरू चाहिँ कम्प्युटर साइन्सकै सिनियर्सहरू चाहिँ अशोकामा रिसर्चको लागि भनेर गएको थिएँ अनि आई वाज इन्ट्रेस्टेड आई वान्टेड टु डु अ समर अब्रड कि समर एक्सचेन्ज जे भए पनि गर्छु भनेर चाहिँ मेरो वान अफ द गोल्स फ्रम लाइक अन्डर ग्राड भनेर चाहिँ थियो। अनि त्यही टाइममा चाहिँ यो रिसर्च चाहिँ आई हर्ड लाइक गुड थिङ्स अबाउट कच भन्ने युनिभर्सिटी हो केओसी भनेर लेखिन्छ त्यो कचमा चाहिँ आई हर्ड गुड थिङ्स अबाउट त्यहाँको रिसर्चहरू यस्तो भनेर सो म चाहिँ अप्लाई गर्छु भनेर अप्लाई गरेको थिएँ अनि त्यही रिसर्चको लागि चाहिँ सेलेक्ट भएँ अनि द्याट्स हाउ आई वेन्ट टु इस्तानबुल। सो यो रिसर्चको टाइम चाहिँ कति ड्युरेसन चाहिँ कति थियो? ड्युरेसन 3 months थियो। मेरो चाहिँ अलिकति भिजा इस्युज भएको कारणले गर्दाखेरि चाहिँ 2 months मात्रै जान पाएँ तर ड्युरेसन चाहिँ 3 months को थियो। अनि वाट इज द टपिक अफ दिस रिसर्च? यो रिसर्च चाहिँ मेरो कम्प्युटर सिक्योरिटी एन्ड प्राइभेसी थियो। म ठ्याक्क यो रिसर्च अप्लाई गर्नु अगाडि चाहिँ मैले ठ्याक्क एउटा कम्प्युटर सिक्योरिटी एन्ड प्राइभेसी भन्ने नै कोर्स लिएको थिएँ अनि त्यसबाट चाहिँ द्याट पिक माई इन्ट्रेस्टेड इन दिस एरिया अनि कचमा अप्लाई गर्दाखेरि चाहिँ यु हेभ लाइक लिस्ट अफ रिसर्च द्याट यु क्यान सेलेक्ट होइन अनि टप 3 त्यस्तो भनेर हुन्छ। सो मेरो टपमा चाहिँ कम्प्युटर सिक्योरिटी प्राइभेसी नै थियो क्रिप्टोग्राफी भनेर थियो क्या अरे अनि त्यो थियो अनि टप 3 सेलेक्ट गर्नुपर्ने थियो मसिन लर्निङ त्यस्तो पनि थियो अनि आई गट इन्टु लाइक मेरो टपमा नै सेलेक्ट भएँ भनौँ। ओके सो अशोका युनिभर्सिटीबाट ग्रेजुएट हुने टाइमसम्ममा यु हेभ सो मेनी एक्सपिरियन्सेस होइन तिमीले बाहिर ट्राभल पनि गर्यो वेदर इट बी फर यर वर्क अथवा आफ्नो रिसर्च प्रोजेक्ट भनौँ धेरै ठाउँमा एक्सप्लोर पनि गर्यो। सो तिमी ग्रेजुएट भइसकेपछि चाहिँ अपार्ट फ्रम वेड्युको बारेमा अघि हामीले कुरा गऱ्यौँ अरू चाहिँ हाउ डिड यु स्टार्ट यर प्रोफेसनल जर्नी काममा चाहिँ कसरी सुरु गर्यो? सो मेरो फुल अशोकामा मेरो 4 years सकेपछि चाहिँ काम चाहिँ खोजिरहेको थिएँ म घरमा त्यतिखेर चाहिँ कोभिडको टाइम पनि थियो सो घरमा फर्केँ अनि त्यसपछि जस्ट लुकिङ फर जब्स अनि मेरो फर्स्ट जब चाहिँ एउटा सिङ्गापुरको टेक कम्पनी थियो अनि प्रडक्ट मार्केटिङ एनालिस्ट भएर चाहिँ आई वर्क देयर फर 6 months त्यो पनि रिमोट जबै थियो एभ्री वान वाज लाइक वर्किङ फ्रम देयर ओन कन्ट्री अनि रिमोट जबै थियो सो इट वाज इजियर फर मी टु जस्ट वर्क फ्रम हियर। So yeah, that would be like my entrance towards professional journey after Ashoka bhanau. Okay. Ani you have not just worked or stayed in Nepal ni ta Nepal बाहिरको कन्टेक्स्टमा पनि तिमीले एसिया स्पेसिफिक भएर चाहिँ भिडियोमा काम गर्यो यता सिङ्गापुरको कम्पनीमा काम गर्यो सो यो सबै एक्सपिरियन्सेसहरू ग्यादर गर्दाखेरि चाहिँ what would be your suggestion for our अहिलेको जुन युथ छ भनौँ +2 गरिराख्नु भएको अथवा ब्याचलर्समै पनि आइटीमा लागिराख्नु भएको छ भने वाट वुड बी योर सजेसन? सजेसन चाहिँ आई थिङ्क एउटा भनेको चाहिँ प्रोफेसनलिजम इज भेरी इम्पोर्टेन्ट भनेर चाहिँ मलाई रियलाइजेसन भयो होइन। प्रोफेसनलिजम इज अबाउट लाइक बिङ अन टाइम ओर लाइक communicating what's going on in your mind, small things like that. You know, professionalism is very important, especially if you're working. In Nepal, jata kaam gare pani, that's something it's very important. And if you want to create a good impression, the professionalism le चाहिँ एकदम धेरै matter गर्दो रहेछ भनेर चाहिँ मेरो लागि one of the big realization भनौँ over the past few years. एउटा त्यो भयो अनि अर्को चाहिँ आइटी पढ्ने अथवा वाट एभर यु डु जुन पढे पनि आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट समथिङ जुन चाहिँ मैले कलेजमा गएपछि चाहिँ समथिङ द्याट आई लर्न्ड इज कति धेरै चाहिँ अजम्सनको बेसिसमा काम गरिराख्ने रहेछ होइन। कम्प्युटर साइन्स स्टुडेन्ट भए पनि अजम्सनको बेसिसमा कति धेरै टाइम चाहिँ त्यस्तो गरिरहेको हुन्छ होइन। तर इट्स रियली इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द कन्टेक्स्ट बिहाइन्ड एभ्रिथिङ। जस्ट अहिले त सोसियल मिडियाको लाइक अहिले यस्तो सोसियल मिडिया यस्तो जसले पनि सोसियल मिडिया चलाउने बेलामा त इट्स भेरी इजियर टु सेयर इन्फर्मेसन स्निपेट बनाएर होइन। मैले अहिले भनिरहेको यति मात्रै स्निपेट बनाएर पनि इट्स रियली इजियर टु सेयर अमङ यर फ्रेन्ड्स एन्ड लाइक वाट एभर होइन। तर इट्स इम्पोर्टेन्ट टु अल्सो लाइक टेक अ स्टेप ब्याक एन्ड अन्डरस्ट्यान्ड कन्टेक्स्ट के कुरा गरिरहेछ त भनेर। त्यो चाहिँ आई थिङ्क अहिले चाहिँ ओभर टाइम बिकज अफ सोसियल मिडिया आई डोन्ट नो वाट बिकज अफ टेक्नोलोजी एकदम धेरै कम
कम गर्ने रहेछन् मान्छेले. इट्स रियली इजियर टु अज्युम थिङ्स होइन, बी इट इन टर्म्स अफ रेसियल बायसेसहरू हुनसक्छ, जियोग्राफी बायसेस हुनसक्छ. सो त्यो चाहिँ आई थिङ्क what suggestion that I would give to anyone, not just IT professionals, to just like take a step back and then just like observe what's going on, try to understand the context. And it has really helped me, and I'm also not perfect at doing it, but I'm learning about it. It has really helped me work ma pani, my colleagues haru kura gardakheri pani. So I would highly suggest people to like take a step back. तिम्रो जर्नीको बारेमा सुनेर चाहिँ जुन ग्याप इयरकै कुरा पनि भयो नि, +2 पछि 2 years ग्याप इज अ भेरी बिग डिल फर नेपाल होइन. नेपालको स्टुडेन्टहरूलाई अहिलेसम्म पनि किन ग्याप इयर लिने, बरु केहीमा इन्भल्भ भइराख न भन्ने कुराहरू छ. बट देन तिमीले 2 years ग्याप लिएर एन्ड देन यु गट इन टु वान अफ द युनिभर्सिटिज द्याट यु वान्टेड टु बी इन. त्यसै गरी तिम्रो इन्डियाको जुन एउटा तिमीले आफै पनि भन्यौ नोसन थियो, त्यो त्यस्तो होइन रहेछ, स्टेरियोटाइप मात्रै रहेछ भन्ने कुराहरू पनि थाहा भयो. यो सबै कुराहरू चाहिँ हाम्रो अडियन्सको लागि एकदम धेरै फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई है. सो आई थिङ्क वी ह्याड अ रियली गुड कन्भर्सेसन. सो थ्याङ्क यू सोना फर बिङ हियर. Thank you for having me. नाउ वी हेभ गिफ्ट भाउचर्स फर यु. सो फर्स्टमा चाहिँ हाम्रो फ्रेन्जी फ्राइजले चाहिँ यो गिफ्ट स्पोन्सर गर्नु भएको छ. सो फ्रेन्जी फ्राइज चाहिँ नेपालको फर्स्ट फ्लेभर्ड फ्राइजहरू हो र उहाँहरूसँग चाहिँ एकदम एक्साइटिङ फ्लेभर्स र भेरियस डिप्सहरू पनि छ. सो त्यहाँ जानु होला एन्ड देन इन्जोय द फ्राइज. यो चाहिँ मङ्गल बजारमा लोकेटेड छ. Sure, excited. Thank you, Frenzy Fries. Okay, so next we have EFT Healing Home. So EFT भनेको के हो? Do you have any idea? I don't know. So EFT भनेको चाहिँ इमोसन फ्रिडम टेक्निक हो. सो बेसिकली उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा हाम्रो अकुपङ्क्चर पोइन्ट्सहरूमा प्रेस गरेर सो स्ट्रेस र प्रब्लम्सहरूलाई रिलिज गर्ने सो यस्तो खालको टेक्निक सिकाउनुहुन्छ. सो उहाँहरूले पनि हामीलाई डिस्काउन्ट भाउचर कुपन स्पोन्सर गर्नुभएको छ. सो कङ्ग्रेचुलेसन्स. Oh yeah, de-stress गर्नको लागि EFT use. Thank you. And then finally, we have a special gift voucher from Tisawears. So Tisawears चाहिँ एउटा यो नेपाली ब्रान्ड हो. यो उहाँहरूले चाहिँ ह्यान्डमेड स्क्रन्चिजहरू, मास्क्सहरू र हेयर ब्यान्ड्सहरू बनाउनुहुन्छ. Oh, nice. And then they also have a lot of exciting products coming up. So उहाँको इन्स्टाग्राम पेज चेक गर्नु होला. Sure. And congratulations. Thank you. Yay, thank you. So thank you Sona for being here with us. It was really very fruitful conversation and I believe that हाम्रो audience ले पनि हाम्रो यो कुराकानीबाट चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ. Yeah, thank you so much for having me. It was such a pleasure coming here, talk about my experiences. I'm happy that like I hope that audience will find केही न केही कुरा चाहिँ fruitful होस् भन्ने. Yeah, I hope so.